नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेटका अधि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन गर्दछु। लकडाउनको पालना जनताले त जसोतसो गरे र गरिरहेका छन्, तर जनतालाई घरभित्र थुनेर नेताहरू चाहिँ लुखुर लुखुर हिँडेका चाहिँ किन? दुई चार हप्ता सत्ता र शक्तिको खेल नखेले हुँदैन। यो साता शक्तिको माथमा परेकाहरू, यो सत्तामा भनौँ न विशेष गरेर, यो साता भएको घटनाबारेमा म अलिकति फोकस पनि हुन चाहन्छु, तपाईँलाई बताउन पनि गइरहेको छु। यो सत्ता र शक्तिको माथमा परेकाहरू रक्सीको माथमा परेको भन्दा पनि एकहोरो हुँदा रहेछन्। विद्वान विश्लेषकले त कुरै छाडो, सर्वसाधारण जनताको पनि कुरै नसुन्ने, बरु जोड्याहरू ठिक भन्नुभयो भन्छन्, भोलिदेखि खान्न गल्ती भयो भन्छन्, कान पक्रिन्छन्, तर सत्ताको नसावालाहरू त कसैको केही नसुन्ने रहेछन्। जनताको मत लिएर गएर जनताकै कुरा नसुन्ने सम्मको आँट दिने सत्ताको नसा ज्यादै कडा हुन्छ क्या हो? अझै लकडाउन थपिन्छ नै होला सुन्न त के सुन्नु होला र तैपनि यो कार्यक्रम मार्फत यसअघि सुनाइएका कैयौँ आइडियाहरू भैँसीलाई भाइलन कागलाई राग सुनाए जस्ता भएका छन्। खैर केही छैन, सारा सल्लाह सुझाव आइडियाहरू हाम्रो आर्काइभमा सुरक्षित छन्। कुनै दिन देश हित नै आफ्नो जीवनको उद्देश्य बोकेको निडर लिडर भेटिएछ भने पुनः प्रसारण गरी सुनाउने प्रयास गरौँला। आज पनि एउटा सल्लाह दिने दुस्साहस गर्न गइरहेको छु। सत्तापक्ष प्रतिपक्ष क्याबिनेटका सारा मन्त्री शीर्ष सबै नेता पूर्व प्रधानमन्त्रीहरू प्रभावशाली ब्रिलियन्ट केही पूर्व मन्त्री राजनीतिक विश्लेषक विशेषज्ञ व्यापारी उद्योगी विद्वान विचारक पत्रकारहरू सबैजना राजधानीको एउटा ठुलो होटल बुक गरेर एकै छत मुनि बसौँ, केही समयलाई राजनीतिक चलखेललाई पज गरौँ, होल्ड गरौँ। यो मुलुकको अर्थतन्त्र डामाडोल हुँदैछ र त्यसले तपाईँ नेताहरूलाई बाहेक सबैलाई प्रभाव पार्दैछ। याद गर्नुहोस्, भूकम्पका बेला सबै राजनीतिक दल एक ठाउँमा नउभिएको भए आजसम्म पनि सायद संविधान बन्दैन थियो होला। यो सङ्कट भूकम्प र नाकाबन्दी भन्दा पनि ठुलो सङ्कट हो। यस्तो सङ्कटमा केपी ओली चाहिँ यो माधव नेपाललाई बालुवाटार जग्गा काण्डमा तानेर जेल खोज्न पाए हुन्थ्यो कि भनेर सोच्ने, माधव नेपाल चाहिँ यो केपी ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट फुत्त फालेर सिधै बालकोटतिर पुर्याउन पाए हुन्थ्यो भनेर सोच्ने हो भने ढिलो चाँडो जनताले विद्रोह गर्छन्, कार्यकर्ताले त यो जुनीमा आँटै गर्दैनन्। एउटा पुस्ताले त्याग नगरी मुलुक बन्दैन, यो समय आफ्नो पद खोज्ने र अर्काको पद खोज्ने समय होइन। सरकारको यसै पनि लगभग आधा समय गुज्रिसक्यो। केपी ओली फालेर नयाँ पुस्ताको कसैलाई ल्याउनै भए सार्वजनिक गऱ्यौँ, नत्र भइगयो यो नाटक, यो समयमा मञ्चन नगरौँ। कसैको गफले चिउरा भिज्दैन, यहाँ आम मानिस भोको पेट लिएर बाँचेको छ। पाकेको बाली उठाउन सकिएको छैन, खेतबारी बाँझै छन्, श्रम गरेर खानेहरू हात फैलाएर खान विवश छन्। फुक्का चिउरा र चाउचाउलाई नुनिलो आँसुले निल्न निकै गाह्रो हुन्छ नेताजी, कस्तो नबुझेको। हिँडेर घर पुगेकाहरूको जुत्ता चप्पल खिएरै सकियो, कस्तो नबुझेको। परदेश पुगेकाको पनि रोजगारी गुम्यो, कस्तो नबुझेको। देशमा रहेका जागिरेले पनि तलब नपाउने स्थिति छ, कस्तो नबुझेको। कैयौँ कलाकार चित्रकारहरूको समेत पेसा सङ्कटमा पर्दैछ, कस्तो नबुझेको। कैयौँ पत्रकारहरू बेरोजगार हुँदैछन्, कस्तो नबुझेको। आफ्नै पार्टीको सरकार छ, नेकपा नेताहरू कोही नारायण काजीको घरमा, कोही विष्णु पौडेलको घरमा, कोही माधव नेपालको घरमा, कोही प्रचण्डको घरमा, कोही झरनाथको घरमा, अनि जनताको घरमा चाहिँ को जाने। त्यही पारी दिल्ली सरकारले ट्याक्सी टेम्पो चलाएर गुजारा गर्ने 1,00,000 बढीलाई 5,000 का दरले सहायता दियो। नेपालका हजारौँ ट्याक्सी अटो चालकहरूको परिवार के खाएर बाँचिरहेका छन्? कसैले सोध्यो, कसैले बुझ्यो? यो पार्टी फुटाउने समय हो कि राहत जुटाउने समय हो? आफू सरकारी पैसामा टन्न खाएर राजनीतिक चलखेल गरिरहँदा जनताले 42 दिनसम्म के खाए होलान् भनेर सोच्नु पर्दैन र? भोक लागेको मान्छेलाई रासन दिन नागरिकता मागिन्छ, तर फेरि दिल्लीकै उदाहरण दिन्छु, बिना रासन कार्ड हिजोका मितिसम्म झन्डै 31,00,000 मानिसलाई दिल्ली सरकारले रासन बाँड्यो। यहाँ एउटा दृष्टिविहीन परिवारलाई 1 पोको चामल दाल दिन 4 पटक घरबेटीको नागरिकता मागियो। कोरोनासँग लड्ने र कोरोनापछि कन्फर्म आउने चुनौतीसँग लड्ने रणनीति बनाउन छाडेर वामदेवलाई प्रधानमन्त्री बनाउने रणनीति बनाउनेहरू कुनै हालतमा यो देश र यो देशका नागरिकका लागि होइनन्। त्यसैले एउटा मौका अझै गुमेको छैन,
सबका सब कई हप्ता एउटै होटल में बसौं, रणनीति बनाऊ, भाषण होइन राशन को घोषणा करूँ, यो महामारी कसैले एक्लै म लड्छु भनेर हिँडिरहेको छ भने उसको दिमाग चेक गराउनु पर्छ, त्यो पनि टाइममै। अब लकडाउन थप्दा जनता मात्र होइन नेताहरू पनि हिँड्नै नपाउन र त्यो समयको सदुपयोग गरेर देशका लागि आवश्यक रणनीति बनाउन। मलाई लाग्छ यो देशको एउटा पनि शीर्ष नेता गरिब छैन, सम्भवतः थोरै भए पनि प्रभावकारी राजनीति गर्ने एउटा पनि नेता कार्यकर्ता आजसम्म आज खाए भोलि के खाऊ भन्ने पीरमा छैनन्। सम्भवतः यो देशको टुक्रे बोक्रे भुरे टाकुरेदेखि प्रधानमन्त्री राष्ट्रपतिसम्मका कोही पनि भोका छैनन्। त्यसैले होला अघाएको पेट बोकेर भोका पेटका लागि रणनीति बनाउन कोही पनि तयार छैन। कोरोना उच्चस्तरीय समितिले हालसम्म करिब 20 जतभन्दा बढी बैठक गर्न सकेको छैन, तर म ग्यारेन्टीका साथ भन्छु यतिखेर शीर्षस्थ नेताहरू देशको भोलिको रणनीतिमा होइन ओलीको रणनीतिमा व्यस्त छन्। कसैलाई ओली फाल्नु छ, कसैलाई ओली राख्नु छ, जनतालाई घरभित्रै थुन्ने, कोठा कोठामा बसेर राजनीतिक लाभ हानिको ताना बुन्ने, महामारीमा एकै ठाउँमा सबै दल उभिएको हेर्न पाए जनतामा कति सकारात्मक सन्देश जान्थ्यो। महामारीमा पनि आन्तरिक झगडा पज गर्न सक्नुहुन्न भने तपाईँहरूको पुस्तालाई जनताले पज होइन पुरै स्टप गर्न बेर लगाउँदैनन्। र अन्त्यमा अहिलेका शीर्ष नेताले गरेको राजनीति देश र जनताका लागि होइन, हुँदै होइन। अब भन्नुहोस् तपाईँको राजनीति के का लागि र कसका लागि? जनताले त लगभग बुझिसके, अब तपाईँहरूकै मुखबाट सुन्न मात्र बाँकी छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई कार्यक्रम सिधा कुरा जनतासँग। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। गत कार्यक्रममा हामीले भारतमा रहेका नेपालीहरूका विषयलाई लिएर राजदूतसँग कुराकानी गरेका थियौँ। महामहिम राजदूतले दिनुभएको जानकारी अनुसार धेरै मानिसले त्यस नम्बरमा फोन गरे, अझै पनि मानिसहरूको गुनासो निरन्तर हामीलाई आयो, अझ बढी गुनासो हामीलाई आएको छ। भारतका विभिन्न सहरबाट मानिसहरूले पठाएका सन्देशहरू, मानिसहरूले पठाएका दुःख पीडाका कथाहरू भनी साध्य छैन, देखाइ साध्य छैन, अत्यन्त धेरै मात्रामा रहेको छ। धेरै मानिसहरू बिचल्लीमा परेको, अझ बढी सन्देशहरू हामीलाई प्राप्त भइरहेको छ। यस विषयलाई लिएर आज हामी फलोअप गर्न गइरहेका छौँ। कतिपय मानिसले दिएको नम्बरमा फोन नउठ्ने, फोन व्यस्त हुने समेत बताइएको छ। हामीले टेलिफोन गर्दा पनि लामो समयसम्म दिएको नम्बर व्यस्त रहेको थियो। यसलाई लिएर अझ बढी चिन्ता र चासो बढिरहेको छ र त्यहाँ रहेका सङ्घ संस्थाहरू के गरिरहेका छन्, ती सङ्घ संस्थाहरूको पहल पनि महत्त्वपूर्ण हुन्छ कि राजदूतावास एक्लैको पहलले यो सबै चिज सम्भव नहुने पो हो कि भन्ने विषयलाई लिएर आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज त्यस विषयको फलोअप पनि गर्न गइरहेका छौँ, गम्भीर ध्यानाकर्षण गराउने पक्षमा गइरहेका छौँ। लाखौँ नेपालीहरू श्रम गर्न भारतमा रहनुभएको छ र उहाँहरूको बिजुलीलाई मुलुकले प्राथमिकताका साथ हेर्न जरुरी छ, उहाँको सुरक्षादेखि लिएर अन्य विभिन्न व्यवस्थालाई भनेर आज हामी यसमा फलोअप गर्न गइरहेका छौँ। आज हामीले विभिन्न अस्पतालहरूको विषयलाई पनि जोडेका छौँ। अन्य विभिन्न दीर्घ रोग लागेका, अन्य रोग लागेका मानिसहरूको अवस्था, कोरोना बाहेकको अवस्थामा अस्पतालको अवस्था कस्तो रहेछ भन्ने कुरा हामीले विभिन्न अस्पतालहरूमा भ्रमण गरी थाहा पाएका छौँ। विशेष गरेर वीर अस्पतालको विषयलाई समावेश गरेका छौँ, जहाँका बिरामी कुरुवाहरू त्यहीँ खाना पकाएर र त्यहीँ भुइँमा, चिसो भुइँमा सुत्न बाध्य पनि भएका छन्। त्यसबारेको रिपोर्ट पनि आजको कार्यक्रममा छ। त्यो सँगसँगै हामीले विदेशमा मृत्यु भएकाहरूको विषयलाई पनि समावेश गरेका छौँ। विभिन्न अलपत्र अवस्थामा बसेका बाहेक विदेशमा मृत्यु भएका मानिस र तिनको आफन्तमाथि के बितिरहेको होला भन्ने बारे पनि ध्यानाकर्षण गराउने विचार आजको कार्यक्रममा गरेका छौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यस अघिको कार्यक्रममा सोधिएको प्रश्न थियो के अब लकडाउन अलि खुला पारे हुन्छ, खुला अथवा खुकुलो पारे हुन्छ भन्दै 42.79% अर्थात् 8,850 तालीमा भोट गर्नुभएको छ भने खुकुलो पार्नु हुँदैन भन्दै 57.21% अर्थात् 11,834 गालीमा भोट गर्नुभएको छ। धेरै ठुलो अन्तर रहेको छैन, तर बढीभन्दा बढीले लकडाउन खोल्नु हुँदैन भनेर नै तुलनात्मक रूपमा बढी दर्शक महानुभावहरूले भोट गर्नुभएको छ, तर खोल्नुपर्छ भन्ने मत पनि अत्यन्त धेरै नै छ।
यो पनि जानकारी गराउँ र अब आजको विषय र आजको प्रश्न यहाँ समक्ष राख्न गइरहेका छौँ गाडी र तालिका लागि आजको हाम्रो विषय प्लस टू सम्म नै विद्यालय शिक्षा भइसकेपछि एसईई परीक्षाको आवश्यकता अब पर्ला पर्छ भन्नेले तालीमा र पर्दैन भन्नेले गालीमा भोट दिन सक्नुहुनेछ आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो अमूल्य मत अभिव्यक्त गरी सहयोग गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब नियमित विषयहरू सम्बन्ध पहिला कोरोना अपडेट नेपालमा कोरोना संक्रमितको संख्या 42 पुगेको छ दुईजनालाई पुनः कोरोना संक्रमण भएको कोरोना संक्रमणबाट निको भएर गएकाहरूलाई फेरि संक्रमण भएको भन्ने विषय आएको छ जसलाई हामी अझ बढी आधिकारिकता दिने कोसिसमा पनि छौँ नेपालगञ्जमा संक्रमितको संख्या 23 पुगेको छ स्वास्थ्य मन्त्रालयका अनुसार यो कार्यक्रम तयार पार्दासम्म 13,850 पिसिआर परीक्षण गर्दा 82 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको हो अहिलेसम्म देशभर 52,000 भन्दा बढीको ऱ्यापिड टेस्ट भएको छ देशभर 21,900 जना क्वारेन्टिनमा छन् भने विभिन्न अस्पतालमा 120 जना आइसोलेसनमा छन् कोरोना भाइरसको अपडेट डाटा सहितको यो रिपोर्ट सम्बन्ध पहिला नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 82 पुगेको छ मंगलबार नेपालगञ्जमा थप 7 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 82 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ नेपालगञ्जमा मंगलबार संक्रमण पुष्टि हुनेहरूमा 22, 30 र 40 वर्षीय पुरुष तथा 9, 32, 34 र 55 वर्षीय महिला हुन् संक्रमित सबै 23 जना नेपालगञ्जको खजुरास्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा उपचाररत छन् उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन् यो सँगै नेपालगञ्जमा मात्रै संक्रमितको संख्या 23 पुगेको छ हालसम्म नेपालमा संक्रमण पुष्टि भएका मध्ये 16 जना निको भएर घर फर्केका छन् संक्रमितको संख्या बढेसँगै नेपालगञ्जमा निषेधाज्ञा जारी गरिएको छ विश्वभर कोरोना संक्रमितको संख्या 36,67,000 बढी छ भने ज्यान गुमाउनेको संख्या 2,53,153 पुगेको छ उपचारपछि घर फर्किनेको संख्या 12,00,000 बढी छ दर्शक महानुभावहरु समग्र देशभर कोरोना संक्रमणको अवस्थाका विषयमा थप जानकारी लिनको लागि हामी यतिखेर टेलिफोन सम्पर्कमा ल्याउने कोसिसमा छौँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा र डाक्टर विकास देवकोटा यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा आउनुभएको छ डाक्टर साहब नमस्कार स्वागत छ यहाँलाई कार्यक्रममा नमस्कार धन्यवाद हजुर डाक्टर साहब अब विभिन्न प्रश्नहरू आइरहेका छन् जुन तरिकाले तपाईँहरूले काम गरिरहनु भएको छ अपडेट त हामीले दर्शकहरूलाई गराइ नै रहेका छौँ यो विशेष गरेर यो आरएनए एक्सट्राक्सन भनिन्छ नि यो नहुँदा अहिले 4 प्रयोगशालामा परीक्षण नै रोकियो भन्ने अवस्था आइरहेको छ लकडाउनको सदुपयोग भएन एकदमै यो विशेष गरेर पिसिआरका मामलामा धेरै टेस्ट पनि हुन सकेन के भएको हो यो अथवा तपाईँहरूलाई यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि सही यही नै हो कि के हो भन्नेबारे धेरैको जिज्ञासा छ के भन्न चाहनुहुन्छ डाक्टर साहब अब पिसिआरको प्रविधिबाट गर्ने परीक्षणहरूको संख्या बढाउने नै सोच छ स्वास्थ्य मन्त्रालयको हजुर त्यसमा दुई मतै भएन हजुर अहिले चाहिँ पिसिआरबाट भएका टेस्टहरूमा हामीले जुन पिसिआरको किटहरू खरिद गऱ्यौँ त्यो र अन्य केहीले दिएका सहयोग गरेका किटहरूलाई लिएर अहिले चाहिँ परीक्षण भइरहेको छ अहिले ठ्याक्कै मौजा 0 भएको वा चाहिँ आरएनए स्ट्रक्चर पनि 0 भएको अवस्था चाहिँ होइन तर मौजा चाहिँ केही कम भएको छ त्यही आधारमा चाहिँ हामीले पिसिआर गरिरहेछौँ अब केही ठाउँमा कम भएको भनेर आएको छ मैले डिजी साहबहरूसँग पनि कुरा गरिरहेछु उहाँहरूले चाहिँ पठाउँदै हुनुहुन्छ भएको यता र उता मिलाएर केही दिन चाहिँ हामीलाई पुग्छ तर पनि त्यो दिन जति दिन पुग्छ त्यो दिनभित्र चाहिँ आउने कुरा छ किनभने सम्झौताहरू भइसकेका छ फ्लाइटको चाहिँ तय भइसकेका छ अब एउटा जानकारी पनि लिइहालौँ यहाँलाई कुराकानी भएको मौकामा दुईजना बिरगन्जमा दुईजना जसको चाहिँ नेगेटिभ भइसकेको थियो उपचार पछि घर फर्किनु भएको थियो उहाँहरूको फेरि पोजिटिभ आयो भन्ने कुरा आयो यो कुरा सही हो यसलाई पुष्टि गर्ने गर्न सकिन्छ अथवा यसलाई आधिकारिक मान्न सकिन्छ अब यो त्यो आएको छ मैले चाहिँ उहाँको मेसेजसँग पनि कुरा गरेँ अब एकचोटि डिस्चार्ज गरेर पठाउँदाखेरि पनि हामीले कम्तीमा 2 टेस्ट नेगेटिभ आएको 24 घन्टाभित्र गर्दाखेरि नेगेटिभ आएको केसहरूलाई पठाउँछौँ
यसरी पठाएकोलाई हप्ता दिनमा फलोअपमा बोलाइन्छ र अरू हप्ता पनि त्यही अनुसार फलोअपमा बोलाइन्छ। त्यो बोलाउँदाखेरि पिसिआर गर्दाखेरि पहिलो चरणमा पोजिटिभ आएर उहाँहरूले आइसोलेसनमा राख्नु भएको छ र त्यसपछिको फेरि फलोअप पठाउनु भएको छ। अब नेगेटिभ आयो भने डिस्चार्ज हुने होला, पोजिटिभ आएपछि बस्नुहुन्छ। हजुर, अनि हजुर अब यसै सन्दर्भलाई मैले जोड्न किन चाहेँ भने जस्तो विराटनगरका छजनालाई यो चाहिँ टेस्ट गर्दाखेरि अब पोजिटिभ छैन, अब नेगेटिभ आयो, उहाँलाई घर फर्काउने तयारी पनि भइरहेको अवस्था एकातिर छ र अर्को एक हप्तापछि भर्खरै यो दुईजना बिरगन्जका दुईजनाको कुरा पनि आइरहेको छ। यस हिसाबले अलिकति यसमा केही तालमेल नमिलेको हो कि अथवा यसलाई अलिकति वेट गराउनु पर्ने हो कि, हुन त अब सङ्क्रमितले सुन्दा उहाँलाई एक किन अस्पताल बस्ने भन्ने नि पर्ला उहाँहरूलाई, तर त्यसलाई नहेरिकन यो फेरि पनि बल्झिन सक्ने अथवा विभिन्न कारणहरूले गर्दाखेरि हामीले यो डिस्चार्ज गर्न कतै हतार गरिरहेका त छैनौँ भन्ने एउटा प्रश्न चाहिँ, एउटा सामान्य प्रश्न चाहिँ, एउटा लेम्यानको प्रश्न सम्झेर पनि यसको जवाफ दिइदिनु होला। यस्तो अवस्था पनि त हुन सक्ला नि, के छ लाग्छ? त्यस्तो चाहिँ नहोला, किन भन्दा मैले अघि पनि भने 24 घन्टाको अन्तरमा दुईवटा नेगेटिभ भयो भने मात्र पठाइन्छ। त्यो हिसाबले चाहिँ हामीले अब सङ्क्रमितहरूलाई कुनै पनि आधारमा उहाँहरू चाहिँ सङ्क्रमित हुन सक्ने अवस्था राखेर पठाउने गर्दैनौँ। तर पनि अब पहिलो पटक हामीले काम गर्दाखेरि यसरी देखिएपछि दुईवटा प्रश्न चाहिँ यसले जन्मायो। त्यो भनेको उहाँहरू चाहिँ केही हदसम्म बाहिर जुन जानुभयो वा चाहिँ अन्यबाट सङ्क्रमित हुनुभयो कि भन्ने एउटा प्रश्न हुन्छ भने, अर्को चाहिँ अब उहाँहरूमा भाइरस थोरै थियो, घर गएर चाहिँ त्यसको वृद्धि विकास भयो वा के भयो भनेर चाहिँ अलिकति अध्ययन गर्नुपर्ने देखा छ। त्यो हिसाबले चाहिँ अब भाइरस सक्रिय भएको अवस्था वा निष्क्रिय भएर बसेको अवस्था के थियो कि भन्ने अब टेक्निकल कुरा यो हुनसक्छ। अब जस्तो अन्तर्राष्ट्रिय यदि केसेसहरू हेर्ने हो भने देशमा भएका केसहरूको स्टडी त तपाईँहरूसँग पक्कै पनि होला, विशेष गरेर कोरोनामा यति धेरै लागिरहनु भएको छ। बाहिरतिर अरू देशमा यस्तो किसिमको घटनाहरू एकदम कमन घटनाहरू हुन् कि, भएकै छैनन् कि, एकाध भएका छन् कि, के पाउनु भएको छ तपाईँहरूले जस्तो निको भएर गएकाहरू? यस्ता घटनाहरू छन्, अब प्रशस्तै छन् भनेर त म भन्न सक्दिनँ, तर चाहिँ हरेक देशमा यस्ता घटना छन्। यी त्यसै कारणले भनिन्छ नि यो चाहिँ अब एकचोटि सङ्क्रमण भइसकेपछि लाइफ लङ इम्युनिटी हो भन्ने कुरा पनि छ, केही महिनालाई हो भन्ने पनि कुरा छ, केही वर्षलाई, केही दिनलाई भन्ने कुरा पनि छ। त्यस कारण यो चाहिँ अलिकति स्टडीको विषय नै हो। तर अब हाम्रो देशमा चाहिँ हामीले सोच्नुपर्ने कुराहरू चाहिँ उहाँहरू गएर क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बसेको अझ पनि केही हिसाबमा चाहिँ तपाईँहरू सजग हुनुहोस्, सतर्क हुनुहोस्, फलोअपमा चाहिँ रेगुलर आउने र फलोअपमा आउँदाखेरि टेस्टहरू गर्नुपर्ने जस्तो चाहिँ यसले देखाउँछ। अब 42 दिनमा हामीले गरेको कति 13,800 बराबर पिसिआर टेस्ट हामीले गरेको होइन 42 दिनमा, अनि यत्रो दिन जनता लकडाउनमा बस्दाखेरि हामीले हाम्रो क्षमता, यो क्षमता त पक्कै पनि पहिला धेरै अगाडि पनि कुरा भएको, हामी बढाउँछौँ, हामी यो टेस्टको दायरा बढाउँछौँ भनेर जनतालाई लकडाउनमा राखियो, जनताले त्यसको पालना गरे, गर्नु पनि पर्छ। जनताले चाहिँ आफ्नो तर्फबाट घरभित्र बसेर सरकारलाई सक्दो सहयोग गरे, जो अति आवश्यक भएका मानिसहरू हिँडेरसम्म गए त्यो अर्को बेग्लै पाटो हो, तर अधिकांश जनताले सरकारको आह्वानलाई, तपाईँहरूको आह्वानलाई, सम्पूर्ण भनौँ यो होल टिमको आह्वानलाई मानेर बस्ने, अनि हामी चाहिँ यत्रो दिनमा 13,800 जम्मा यस हिसाबले कति दिनमा कति 200 लगभगको टेस्ट गरेर अनि कहिले पार लाग्ला, यसरी त हामी कति वर्षसम्म टेस्ट गरिरहन्छौँ होला, यो दायरा कसरी बढ्दैछ, त्यसको आधार के, कुन स्पिडमा बढ्दैछ, यो डबल हुन्छ कि ट्रिपल हुन्छ कि केही बढ्छ कि, अलिकति स्पष्ट बताइदिनुहोस् न डाक्टर साहब। अब यसको जवाफ मैले कसरी दिन्छु भन्दाखेरि, अब गरेका कुराहरूमा चाहिँ हामीले अब पहिलो केस बाहिर पठाएको केसलाई अहिलेसम्म करिब करिब 18 ठाउँबाट पिसिआर हुन्छ, वृद्धि गर्नलाई, यसको विस्तार गर्नलाई लागि परेकै अवस्था छ। अब यो फेरि सामान्य हिसाबले भाइरस यति सङ्क्रमित छ, यसलाई चाहिँ हरेक ल्याबमा त्यत्तिकै गर्नु भनेर भन्न पनि नमिल्ने, किन भन्दाखेरि यसको एउटा मापदण्ड हुन्छ, यो भाइरस चाहिँ निष्क्रिय हुन पर्यो होइन, अब कसैको घाँटीबाट निकालेको स्वाबमा भाइरस छ भने त्यो भाइरस जथाभावी हुँदाखेरि त फैलिन सक्ने झन् समस्या हो। त्यसले गर्दाखेरि ल्याबोरेटोरी प्रयोगशालाहरू चाहिँ अलिकति विशेष हिसाबको हाम्रो चाहिँ स्ट्यान्डर्डको प्रयोगशालाहरू हुन पर्यो, त्यो हिसाबले बिस्तारो अहिले चाहिँ 18 ठाउँबाट हुन्छ, यो हिसाबमा त्यसरी देखिया छ।
अब अर्को कुरा चाहिँ पीसीआर प्रवृत्तिबाट बढाउने नै हो। अहिले हाम्रो यो 14 दिन बसिसकेको क्वारेन्टाइनमा भइसकेको विदेशबाट आएको 14 दिन पुरा भइसकेपछि संक्रमण छ कि छैन भनेर हामीले इन्डाइरेक्ट मेथडबाट भनौँ न एक हिसाबले अहिले संक्रमण नभए पनि पहिला थियो कि थिएन जसले गर्दाखेरि हामी कुन लेभलमा छौँ भनेर एउटा सर्भेलेन्सको इपिडेमियोलोजीको दृष्टिकोणबाट पनि त्यसले भ्यालु राख्छ। त्यो हिसाबले हामीले आरडिटी पनि सुरु गर्यौँ। त्यसले गर्दाखेरि यो बढाउन चाहिँ बढाउनै खोजेको छ। अब किन बढेन भन्ने कुरामा कुनै चाहिँ विस्तार गर्न कम भएर रणनीतिहरू नै सङ्कीर्ण भएर चाहिँ होइन। अब केही हदसम्म चाहिँ यो सामानहरू जुन किटहरू छ त्यसको चाहिँ ग्लोबल्ली पनि अभाव भएको हामीले खरिद गरेर ल्याउँदाखेरि पनि हामीलाई भने जतिको खरिद गर्ने जसले क्वान्टिटीमा पाइएन भनौँ न एक हिसाबले किन्न पाइएन र अन्यले पनि केही दिनुभयो त्यो अनुसार चलिरहेछ। तैपनि अब अहिले जुन दोस्रो चरणको भयो अब मेरो विचारमा 4-5 दिनभित्र चाहिँ आउँछ। अब तपाईँको आफ्नै दायरा छ, सरकार माथतमा बसेर एउटा प्रवक्ताका रूपमा तपाईँले धेरै कुरा बोल्न अप्ठ्यारो हुन्छ, धेरै विचार गर्नुपर्छ, तपाईँको त्यो बाध्यतालाई हामी बुझ्दछौँ। म त्यसमा तपाईँलाई धेरै फोर्स गर्न अथवा तपाईँलाई धेरै ड्र्याग गर्न त म चाहन्न, तर उच्चस्तरीय समितिका बैठकहरू हेर्ने हो भने कतिवटा 20-22 जति मिटिङहरू भयो होलान् जसले चाहिँ नि सम्पूर्ण देशभरि यो महामारीलाई नियन्त्रण गर्ने जिम्मा लिएको छ, त्यसको डिरेक्सनमा त्यसको आदेशमा अथवा त्यसले भनेका कुराहरूलाई त्यसको गाइडलाइन्सलाई फलो गर्दै तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अन्य देशहरूका अवस्था हेर्ने हो भने दिनानुदिन दिनै पछि 4-5 बैठकदेखि लिएर उच्च संयन्त्रहरूको बैठक, विश्लेषक विशेषज्ञ डक्टर्सहरूदेखि लिएर सबैको बैठक हुन्छ, यति धेरै हुन्छ। अहिले सबै सरकारले चाहिँ तपाईँहरूको टाउकोमा सबै एउटा ब्युरोक्रेसीको टाउकोमा सबै चिज हालिदिएर आफू निधाएर बसे जस्तो अवस्था हामीले महसुस गरेका हौँ भन्न मिल्ने जति आफू बचेर बताइदिनु होला। होइन, यसमा म प्रश्न पनि भन्छु, अब पहिलादेखि म उच्च स्तरमा पनि गइरहेको र धेरै पटक अब प्रस्तुतिहरू सबै कुराहरूमा भाग पनि लिइरहेको अवस्था छ। हामीले अब यो हाम्रो देशको यो कोरोनाको म्यानेजमेन्टको डेभलपमेन्ट हुँदाखेरि नै पहिलो केस सुरु हुँदाखेरि नै सरकार चाहिँ चनाखो भएर काम गरेकै नै छ। किन भन्दाखेरि यहाँले त्यो डेटको हेर्नुभयो भने पनि छ, अनि अब स्वास्थ्य मन्त्रालयलाई सहज हुने गरी निर्णयहरू पनि ल तपाईँहरूले के गर्नु पर्यो कस्तो निर्णय चाहनुहुन्छ भनेर पनि त्यही अनुसारको निर्णय पनि भइरहेछ। कुनै निर्णय हामी बगेर वा चाहिँ हाम्रो सुझावहरू बिना सल्लाहहरू बिना भएको पनि छैन। अब यो यस्तो कन्डिसन रहेछ, यहाँहरू सबैले पनि बुझिराख्नु भएको छ, अब हाम्रो दुईवटा ठुला छिमेकी देशहरू प्राय जसो सामानहरू त्यहाँबाट आउनुपर्ने र उहाँ छिमेकी देशहरू नै समस्यामा परिरहेको अवस्थामा सहज नभएको सबैमा लकडाउन भएको हिसाबले केही चाहिँ लजिस्टिक अब लुकाउनु पर्ने कुरै भएन। लजिस्टिक चाहिँ केही हिसाबमा सर्टेजहरू चाहिँ ग्लोबल्ली भएको हुनाले हामीमा पनि भएको अवस्था होला। तर पनि अब समुचित प्रयोग र आफ्नै देशमा उत्पादन गर्न सिक्ने पनि अब यसलाई एउटा अपर्च्युनिटी ठिक छ। यो त अब यो त अलिक बृहदै कुरा भयो, यो बृहदै कुरा भयो। मैले यसमा तपाईँलाई धेरै ड्र्याग गरिनँ, यसमा मेरो प्रश्नहरू अथवा प्रतिप्रश्नहरू धेरै छन् डाक्टर। मैले तपाईँहरू अहिले अहरात्र खटिरहनु भएको छ, तपाईँ चिकित्सक पनि हुनुहुन्छ अथवा भनौँ न यो महामारीमा लडिरहनु भएको छ तपाईँको टिम, त्यस कारणले म तपाईँलाई विवादमा ल्याउने अथवा त्यस्तो चिजमा म जान चाहन्न। तपाईँप्रति मेरो उच्च सम्मान कायमै छ, सम्पूर्ण टिमप्रति जो अहरात्र खटिरहेको छ। मेरो अन्तिम प्रश्न, जस्तो अब यो चितवनमा 3 दिनदेखि रोकिएको छ, यो विशेष गरेर यो आरएनए एक्सट्र्याक्सनको नहुँदाखेरिको प्रभाव 3 दिनदेखि रोकिएको थियो, त्यसभन्दा अगाडि पनि 3 दिन रोकिएको रहेछ चितवनमा, वीर अस्पतालमा हिजोबाट रोकिएको छ, भैरवामा बन्द छ, सुर्खेतमा रोकिएको छ, यो के अभावको कारणले अघिकै जवाफबाट मैले चित्त बुझाउँछु कि अथवा मलाई यसको लागि छुट्टै जवाफ? यसो मैले सानो मात्रै जोड्छु, हो केही ठाउँहरूमा स्ट्रक्चर अभाव भएर, तर हामीले गरेका के छौँ भने उहाँहरूले स्याम्पल यहाँ पनि थाहा पाउनुभयो होला, अर्को नजिकको ठाउँमा स्याम्पल लगेर पनि गर्नुभएको छ। मैले त्यति भन्छु किन भन्दा यो चाहिँ नरोकौँ भनेर जता जता छ त्यता त्यता चाहिँ बरु स्याम्पल पठाएर चाहिँ यसको परीक्षण चाहिँ गरिहालौँ, जसले गर्दाखेरि हामीले डिस्ट्रिब्युट गरेको परीक्षणहरूको प्रयोग भइराखोस् र छिटोभन्दा छिटो चाहिँ ल्याएर सुचारू गर्नेमा छौँ। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद समय र जानकारीका लागि, किप अप द गुड वर्क। यहाँहरूप्रति हाम्रो विशेष सम्मान, विशेष गरेर सम्पूर्ण चिकित्सकहरूप्रति जो अहोरात्र खटिरहनु भएको छ, सीमित स्रोत साधनका बावजुद पनि तपाईँहरूले गर्नुभएको मेहनतलाई हामी सलाम गर्न चाहन्छौँ। तर सरकारी निकायहरूबाट उच्च, विशेष गरेर उच्च
संयन्त्रबाट जुन किसिमको तयारी हुनु पर्दथ्यो, जुन अपेक्षा आम जनताले घरभित्र थुनिएर गरेका थिए, त्यसको छेउछाउ पनि पुगिएको छैन। कृपया यो जानकारी यही मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छु। र यतिखेर हामीसँग भाइबरमा अहिले हामीले जोडेका छौँ, हामीसँग यो भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हवस् रविजी, धन्यवाद। हजुर, त्यहाँको अवस्था बारे अलिकति जानकारी गराउनुहोस् न डाक्टर साहब, के छ कस्तो छ? तपाईँ अहिले आइसोलेसनमै हुनुहुन्छ, त्यहाँ उपचार गराइरहनु भएको छ भन्ने हामीले जानकारी गराएका छौँ, के कस्तो अवस्था छ? विशेष गरेर तपाईँहरूकोमा त 23 जना हुनुहुन्छ होइन संक्रमितहरू, जसको जसलाई आइसोलेसनमा राखेर तपाईँ अझ प्रत्यक्ष रूपमा जोडिएर अन्य तपाईँको टिम लागिरहनु भएको छ, 23 जनाको उपचारको अवस्था कस्तो छ, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँहरू वेल इक्विप्ड हुनुहुन्छ हुनुहुन्न, सबै कुराको जानकारी पाउनु डाक्टर साहब। म भर्खर मात्र आइसोलेसन हस्पिटलबाट फर्केर आएको छु। हजुर, र हामीले यो नेपालगञ्जको खजुरा स्थित यो कोरोना विशेष अस्पताल भनेर सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई घोषणा गरिसकेपछि हामीले त्यसलाई 40 जनरल बेड र 8 आइसियु बेड सहितको एउटा कोरोना विशेष अस्पतालको हिसाबले चाहिँ 1 महिना अगाडि नै सम्पूर्ण हिसाबले तयारी अवस्थामा राखेका थियौँ। र त्यो अस्पतालमा आजको दिनसम्म जुन नेपालगञ्जमा 23 जनामा चाहिँ कोरोना संक्रमण पुष्टि भएको थियो, उहाँहरूलाई चाहिँ त्यहाँ राखेर उपचार थालेका छौँ। र अहिलेसम्म जति पनि संक्रमित उपचार लिइराख्नु भएको छ अर्थात् त्यो अस्पतालमा हुनुहुन्छ, सबैको अवस्था चाहिँ एकदमै सामान्य छ। उहाँहरूलाई विशेष गरेर कुनै पनि औषधिहरू चाहिँ सुरु गर्नु परेको अवस्था चाहिँ छैन। म्यान पावरको कुरा गर्दाखेरि हामीले त्यही अस्पताललाई भनेर करारमा केही कर्मचारीहरू लिएका थियौँ, जसमा चाहिँ चिकित्सकहरू हुनुहुन्थ्यो, नर्सिङ स्टाफहरू हुनुहुन्थ्यो, क्लिनिङ स्टाफहरू हुनुहुन्थ्यो। त्यो जनशक्ति अपर्याप्त हुने भएको कारणले भेरी अस्पतालको थप जनशक्ति लिएर हामीले ग्रुप ग्रुपमा चाहिँ डिभाइड गरेर जनशक्तिको व्यवस्थापन गरेका छौँ। अहिले चाहिँ पहिलो ग्रुप 7 दिनको लागि चाहिँ खटिएको अवस्था छ र उच्च मनोबलका साथमा हाम्रा स्वास्थ्यका भनौँ न डक्टर, नर्सिङ स्टाफ लगायत प्यारामेडिकहरूले चाहिँ त्यहाँ चाहिँ सेवा दिइराख्नु भएको छ। अब विशेष गरेर भनौँ न त्यहाँ नेपालगञ्जमा पछिल्लो समय सबैभन्दा धेरै संक्रमितहरू भेटिए, अन्य धेरैको पनि रिपोर्ट आउनु नै बाँकी छ होला, यो स्थिति तपाईँहरूले कस्तो अनुमान गर्नुभएको छ त्यहाँको? किनभने तपाईँ त्यहाँ प्रत्यक्ष रूपमा सहभागी हुनुभएको, तपाईँलाई थाहा पनि हुन्छ, त्यस कारणले आम मान्छेमा एउटा चासो पनि छ, कोही मान्छे अन्दाज गर्दै भनिरहेका छन् ओहो यो त भयावह स्थिति हुनसक्छ है, अब अर्को उदयपुर पछिको अर्को इपी सेन्टर पनि हुनसक्छ यहाँ भन्ने किसिमका कुरा आइरहेको छ। डर त आफ्नो ठाउँमा छ, मान्छेहरू आक्रोशित आतङ्कित नहुन्, धेरै डर नमानुन् मान्छेले भन्ने चाहना राख्दा राख्दै पनि यथार्थबाट भाग्न त सकिँदैन, त्यहाँको यथार्थ अवस्थाको अनुमान तपाईँहरूले कस्तो गर्नुभएको छ? 4 दिन अगाडिको अवस्था एउटा थियो, प्रदेश नम्बर 5 नै एकजना पनि संक्रमित चाहिँ पुष्टि भइसकेको अवस्था थिएन। अब नेपालगञ्जमा एकजना संक्रमित देखिसकेपछि उहाँको चाहिँ कन्ट्याक्ट ट्रेसिङमा जाँदाखेरि हामीले 90 स्याम्पल चाहिँ कलेक्सन गरेका थियौँ र 90 स्याम्पल कलेक्सनको रिपोर्ट आइसकेपछि त्यसमा 22 थप संक्रमित भेटिएको अवस्था हो। अब अहिले हामीले 23 जनाकै कन्ट्याक्ट ट्रेसिङको लागि अगाडि बढाएका छौँ, लगभग 300-400 जनाको लिस्ट, कन्ट्याक्टको लिस्ट चाहिँ आइसकेको अवस्था छ र आज नै साँझदेखि हामीले स्याम्पल कलेक्सन थालिसकेका छौँ। अहिले नेपालगञ्जको 4-5 ठाउँबाट स्याम्पल लिने काम अहिले पनि जारी छ। कतिवटा स्याम्पल डाक्टर साहब मैले छुटाएछु, कतिवटा स्याम्पल अहिले हामी कति कलेक्ट गरिरहेका छौँ अहिले कन्ट्याक्ट ट्रेसिङका आधारमा, कतिवटा स्याम्पललाई चाहिँ अहिले हामीले लिइसकेका छौँ? दिउँसो मात्र अब कम, त्यो कन्ट्याक्ट ट्रेसिङ चाहिँ पुरै कम्प्लिट भएको अवस्था चाहिँ छैन। दिउँसोसम्म 300 जनाको चाहिँ कन्ट्याक्ट ट्रेसिङ भइसकेको थियो, कन्ट्याक्ट ट्रेसिङलाई पनि हामी अगाडि बढाउँदै लान्छौँ र स्याम्पल कलेक्सनलाई पनि साथसाथै भनौँ न अगाडि बढाउने प्लानिङमा छौँ र कलेक्सन चाहिँ सुरु भइसकेको छ। यो ऱ्यापिड कन्ट्याक्ट जो पनि प्रत्यक्ष सम्पर्कमा आउनुभएकाहरूलाई यो ऱ्यापिड टेस्टबाट गरिन्छ कि पिसिआरबाट गरिन्छ डाक्टर साहब, के छ तपाईँहरू कसरी गर्नुभएको? यिनीहरूको चाहिँ अहिले हामीले स्वाब कलेक्सन गरेर आरटिपिसिआर मेथडबाट नै डेफिनेटिभ टेस्ट गरिरहेका छौँ। किनभने संक्रमितको कन्ट्याक्ट ट्रेसिङ भएपछि त आरटिटी गरिरहनै, मतलब त्यो गरिरहनै परेन, ऱ्यापिडबाट गरिरहनु परेन होइन, सिधै पिसिआरबाट गर्नुपर्ने देखियो होइन? हजुर हजुर, अहिले अब नेपालगञ्जमा हामीसँग आरटिपिसिआर ल्याब, रेफरेन्स भेरिफिकेसन ल्याब नै स्थापना भइसकेको कारणले गर्दाखेरि हामीलाई अलिकति टेस्टिङमा सहजता छ, त्यो भएको कारणले हामीले स्वाब नै लिएर पिसिआर टेस्टिङ गरेका छौँ। अब
तयारी त वर्स्टलाई लिएर गर्नुपर्ने हुन्छ, एउटा वर्स्ट कन्सिस्टेन्सी तपाईँहरूको तयारी त्यस्तो नहोस् भन्ने कामना र चाहना गर्नुपर्छ, तर तयारी त अभियसली वर्स्ट सिचुएसनका लागि गर्नुपर्छ, यो कुरा तपाईँहरूले थाहा भएकै कुरा हो। यस हिसाबमा अस्पताल कति मानिसका लागि तयार छ, अथवा भएका मानिसहरू अथवा कोही मानिसहरू अलिक सिरियस केसहरू आए भेन्टिलेटरमा समेत जानुपर्ने अवस्था आयो भने अस्पताल तयार छ? आजको दिनसम्म हामीले खजुरा अस्पताललाई मात्र तयारी अवस्थामा राखेका थियौँ। त्यो बाहेक एउटा लान्च डेन्टल हस्पिटल भन्ने पनि छ, जहाँ चाहिँ 25 बेडहरू राखेर तयारी अवस्थामा राखेको अवस्था हो। त्यहाँ चाहिँ अहिले हामीले सामान्य बिरामी अथवा सामान्य लक्षण भएका बिरामीहरू मात्र राखेका छौँ भने खजुरा अस्पतालमा 8 बेड चाहिँ हामी तयारी अवस्थामा राखेका छौँ। अब भोलि सङ्ख्या बढ्दै गयो भनेपछि अब यसको विकल्प अब के हुन सक्छ, अरू अस्पतालहरूमा कसरी विस्तार गर्न सकिन्छ, यस्तै अरू अस्पतालहरू कुन कुन हुन सक्छ भन्ने कुरा चाहिँ खोजी भइरहेको छ। र यसको लागि हामीले स्थानीय सरकारसँग, प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग निरन्तर समन्वय र सहकार्य गरिरहेका छौँ, र उहाँहरू पनि अब 2-3 दिनमै अब अरू अस्पताललाई पनि आइसोलेसनको अस्पतालको रूपमा चाहिँ अब एउटा एनाउन्समेन्ट गरेर त्यसको त्यसलाई पनि अब पूर्व तयारीको अवस्थामा राख्ने एउटा काम चाहिँ अगाडि बढिरहेको छ। हस्, डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, र तपाईँ मार्फत तपाईँको होल टिमलाई हाम्रो अगाध सम्मान सुनाइदिनु होला। फ्रन्टलाइनमा खटेर, फ्रन्टलाइनमा बसेर एउटा आफ्नो परिवार, आफ्नो जीव ज्यानलाई नै सबैभन्दा बढी सङ्क्रमणको खतरा हुन्छ सुरक्षा स्वास्थ्यकर्मीहरूलाई, तपाईँहरूलाई विशेष गरेर, त्यसपछि अन्य पेसाकर्मीहरूलाई, अन्यहरूलाई आउँछ, त्यसलाई पनि परवाह नगरिकन जसरी मेहनत गरिरहनु भएको छ, तपाईँ मार्फत तपाईँको होल टिमलाई हामी अगाध सम्मान टक्राउन चाहन्छौँ। र समय र जानकारीको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर साहब हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर हजुर, थ्याङ्क यू। र दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ, पछिल्लो समय सबैभन्दा बढी सङ्क्रमित भेटिएको नेपालगञ्ज र सङ्क्रमितलाई राखिएको खजुरी स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसन कक्ष सम्हालिरहनुभएका भेरी अञ्चलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापासँग हामीले भर्खरै कुराकानी गऱ्यौँ। र दर्शक महानुभावहरूलाई जानकारी गराउँ, हामी बढीभन्दा बढी जानकारी यहाँहरूलाई प्रदान गर्नको निमित्त लागि परिरहेका छौँ, यो विशेष गरेर पछिल्ला केही श्रृङ्खलाहरूमा। र अब आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, सर्वत्र कोरोनाको त्रास छ, लकडाउन सुरु भएको 42 दिन पुग्दा लाग्दा फेरि लकडाउन थपिने तयारी पनि हुँदैछ। दिन प्रतिदिन जनजीवन कष्टकर पनि बनिरहेको छ। सबैको ध्यान कोरोना भाइरसमा केन्द्रित हुँदा अन्य रोगका बिरामीहरूको अवस्था के होला? हामीले काठमाडौँका विभिन्न अस्पतालमा पुगी बिरामीहरूको चाप कस्तो रहेछ भन्ने कुरा बुझ्यौँ, जहाँ बिरामीको चाप खासै देखिएन। सरकारी अस्पतालमा समेत कम बिरामी भर्ना भएको पाइयो। लकडाउनका कारण दीर्घ रोगी र आकस्मिक उपचारका बिरामी बाहेक अन्य बिरामी कम देखिएका छन्। भर्ना भएका बिरामीका आफन्त कुरुवाहरूका लागि भने काठमाडौँका अस्पतालमा लकडाउनले वास्तवमै ठुलो समस्या उत्पन्न गराएको रहेछ, उहाँहरूलाई रु आएको समेत रहेछ। वीर अस्पतालमा विभिन्न ठाउँबाट बिरामी लिएर आएका, अस्पतालको गेटमै खाना पकाएर खाइरहेका मानिसहरू भेटिए भने चिसो भुइँमा निदाइरहेका समेत भेटिए। उपचारपछि घर फर्कन एम्बुलेन्सको उस्तै अभाव समेत रहेको जानकारी आएको छ। सिधा कुरा टिमले वीर अस्पताल परिसरमा सोमबार साँझ देखेको दृश्य समेटिएको यो रिपोर्ट हेर्नुहोस्। रौथहटबाट बुहारीको उपचारका लागि काठमाडौँ आएका शेख राज अली बुधबार साँझ वीर अस्पतालको आकस्मिक वार्डको ढोका नजिकै खाना पकाउँदै थिए। दुवै मृगौलाको जटिल समस्याको कारण ब्रिगन्समा महिना दिन अस्पताल बस्दा ऋण घरको पैसा पनि सकियो र उपचार पनि भएन। कोरोना त्रासकै बीच काठमाडौँ हानिएका उनीहरू बुहारीको उपचार सुरु त भएको छ, तर खाना बस्नको समस्या सँगै थप औषधि उपचारका लागि समेत अभाव सुरु भएको छ। हमारे पास ढेगा है न, 1,00,000 ले रुपया वहाँ रहे, तब अब कर्जा हम निहारी न है मजबूरी में, फिर तक हुनका हुनका से मांग करके कुछ ले के अली है। अब वहाँ हमारा हिम्मत न पड़े करावे किडनी फेल है, किडनी फेल है।
उनकै छेउमा खाना पाकिरहेको कुकरको सिटीसँगै आफ्नो पीडा सुनाइरहेका थिए सर्लाहीका राजेश राउत। बाबु दयाराम राउतको जन्डिस र डायबिटिज बढेपछि काठमाडौँ ल्याउँदा खाद्यान्नदेखि ग्यास चुलोसँगै बोकेर आएका थिए। ग्रामी बाबुलाई अस्पतालले नै खुवाउँछ, तर कुर्न बसेका दुईजना यही पकाउँछन्, खान्छन् अनि गेट बाहिर चिसोमै निदाउँछन्। हामीहरूको त यहाँ न सुत्ने ठाउँ छ न यहाँ यो फाटफुटमा यो पकाउँछु, फाटफुटमा पकाएर जहाँ मन लाग्छ त्यहाँ सुकाउँछु, कहीँ सुत्ने जग्गा छैन। सर्लाहीकी हरीश यादवका दाइ क्षयरोग र मुटु समस्याको कारण एक सातादेखि वीर अस्पतालको आइसियु कक्षमा भर्ना भएर उपचारत छन्। तर उनलाई भर्ना गर्न कम्ता सङ्घर्ष गर्नुपरेन हरीशले। पहिले त कोरोना सङ्क्रमण देखिएको क्षेत्रबाट आएको फन्दै भर्ना लिनै निकै आनाकानी गरे। यताउता फोन लगाएपछि पल्ल तल्ल भर्ना लिएर उपचार सुरु भएको छ। तपाईँहरू भर्ना नगर्नुहोस्, यता जानुहोस्, उता जानुहोस् होइन, हामीलाई पनि ठिकै छ नि, हामी पनि छोराछोरी छ नि, हामीलाई पनि माया छ नि, होइन भोलि म बिरामी लिएर आएँ त्यो त डाइरेक्ट मसँग सङ्क्रमित हुन्छ नि, भोलि म गएर मेरो आफ्नो ज्यान प्यान कसलाई माया छैन, होइन माया हुँदा हुँदा पनि तपाईँहरू कि त तुरन्तको तुरन्त गेटबाट बाहिर राख्नुहोस्, त्यसलाई तुरन्त आधा घन्टा अथवा एक घन्टामा ट्रिट गरिदिनुहोस् र त्यसलाई इमर्जेन्सी भर्ना गरिदिनुहोस् होइन। भन्दा भन्दा पनि बल्ल बल्ल छिटो बुझ्यो, अलिक अलिक अब लजिक दिएँ होइन, खाएँ पनि माया छन्, यस्तो सेन्टर छ त्यस्तो छैन, बरु यसलाई एक्स्ट्रा छुट्याइदिनुहोस् होइन, अनि त्यसपछि बल्ल बल्ल गएर आइसम्म भर्ना गर्नु। लकडाउनको कारण बाहिर खाना खान चाहन तथा खाना ल्याउन पास नभएको कारण बिरामीसँगै आएका चारजना अस्पतालको छिनीमै खाना पकाउँछन्, खान्छन् र यहीँ रात गर्छन्। रौतहटका सन्दीप कुमार उपाध्याय ब्रामी बाबुलाई ल्याएर अस्पताल आएको तिन दिन भयो। चिकित्सकले ब्रामीको लक्षण केही कोरोनासँग मिल्दोजुल्दो भएकाले परीक्षण गर्नुपर्ने लेखिदिएपछि नर्सहरू नजिक जाने डराउँछन्। कोरोना टेस्ट गर्न ऱ्यापिड किट सकिएकाले केही दिन लाग्ने अस्पताल प्रशासन बताउँछ। सन्दीपका बाबुलाई भित्र छुट्टी राखिएको छ। मैले यहाँनिर आएको अनि राति 11 बजे कोरोना चेक लेख्यो अनि आज बेलुका हुन्छ भनेको थियो, अनि चेक सोध्न गयो भने त्यसको किट हुन्छ नि केही हुन्छ सिद्धा छ, अब 5 दिन पछि हुन्छ भने नर्सहरूले बिहान 12 बजेतिर अलि अप्ठ्यारो मानिरहेको थियो कि, अलिक साइडमै सेफ्ट गरेको छ अर्को रुममा, अनि त्यही एमबीले गरेर भनेको थियो। यस्तै भाइको उपचारका लागि रौतहटबाट आएका रामशरण यादव अस्पतालको यही छिनीमा 10 रात भ्याइसके। कलेजोको समस्या भएर ल्याएका भाइलाई सुरुमा भर्ना दिन मानेन अस्पतालले। भाइको बिमारी हो, लिभरको प्रब्लम हो, एकैसै आएको बुझ्यो, आई 10 रोज भयो, अनि कुनै बिमारीको कुनै सुनवाई नै। कतिजना हुनुहुन्छ यहाँ बसेर अहिले? ए हम त 4 आदमी आएको हो, सर्लाहीकै 4 आदमी हो, ओकर त सिरियस हो सर्लाहीकै, बहुत ओ बिमारीसँग बहुत गम्भीर। वीर अस्पतालमा भेटिने सबैका आआफ्ना कथा छन्। बुधबार दिउँसो वीर अस्पतालबाट डिस्चार्ज भएकी सिन्धुलेकी खुमा भए वा सिन्धुली जाने सवारी साधन नपाएर आत्तिरहेकी थिइन्। 3 दिन अघि एम्बुलेन्सले अस्पतालमा आएर छोडे पनि अहिले काठमाडौँबाट फर्किने एम्बुलेन्स पाएकी थिइनन् खुमाले। हामी सिन्धुलीबाट आइरहेको थियो, हेर्नु सिन्धुली आएको आज 3 दिन डिस्चार्ज भएको, के अरे यहाँ वीर अस्पतालमा भर्ना नगरेको, अनि आज चाहिँ अहिले आएर अब भर्खरै भन्नुभयो अब तपाईँहरू डिस्चार्ज गर्नु भन्नुभयो, अनि डिस्चार्ज गरेको हामी अहिले गाडी पाएको छैन, हामी बसिरहेको छौँ। वीर अस्पताल गेट बाहिर भने अलिक फरक दृश्य देखियो। पाल्फा खर बताउने गिरिराज पोखरेल लकडाउनको कारण काम गर्ने होटल बन्द भएपछि सडकमै आश्रित छन्। हामी रिपोर्टिङमा भुक्दा उनी खुल्ला मञ्चमा सुत्न जाने तयारी गर्दै थिए। रति 8 बजेतिर खाली हुन्छन् मान्छे अहिले बसेका छन् खुल्ला मञ्चमा हो, त्यहाँ 12-13 जनासम्म राति सुत्ने, दिउँसो त अब बिहान बाबाले खुवाउँछ, दिउँसो बाइकमा ल्याएर खुवाउँछ, साँझ पनि बाबाहरू खुवाउँछ, यहीँ बस पार्कमा त्यहीँ खाना खाइन्छ। अनि कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अन्य रोगका बिरामी तथा आफन्तले पाइरहेको दुःखका प्रतिनिधि पात्र शेखराज अली तथा राजेश यादवहरू हुन् भने अझै अनुपचार क्षेत्रमा आश्रित धेरैको गास बास दिनुभएका उदाहरण गिरिराजहरू हुन्।
दर्शक महानुभावहरु, सर्वत्र कोभिड 19 कोरोनाकै चर्चा भइरहँदा अन्य रोग लागेका मानिसहरू, अन्य बिरामीहरू, बिरामीका आफन्तहरू, कुरुवाहरूको अवस्था के छ भन्ने कुरा जानकारी दिने एउटा प्रतिनिधि रिपोर्टका रूपमा हामीले वीर अस्पतालमा भेटिएका बिरामीका कुरुवा आफन्त र अन्य सर्वसाधारणको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। र यस्ता धेरै समस्या देशभरिका विभिन्न अस्पतालहरूमा समेत छन्। यिनलाई हेरेर अन्य निकायले अथवा यससँग सम्बन्धित निकायले ध्यान दिन जरुरी देखेका कारणले हामीले यसलाई गम्भीर ध्यानाकर्षण गराउनको निमित्त पनि प्रस्तुत गरेको रिपोर्ट हो। बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषयहरू प्रस्तुत गर्न गइरहेका छौँ। भारतमा अलपत्र परेका नेपालीहरूका विषयको, नेपालीहरूका विषयमा हामीले गरेको विशेष फलोअप रिपोर्ट बाँकी नै छ। अहिले हामी एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि पनि प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब एउटा फलोअप रिपोर्ट। गएको कार्यक्रममा हामीले भारत र अन्य देशहरूमा अलपत्र नेपालीहरूको उद्धारका लागि भइरहेको सरकारी प्रयासका विषयमा जानकारी गराउने प्रयास गऱ्यौँ। खास गरी भारतमा अलपत्र परेका नेपालीहरूलाई जहाँ छन् त्यहीँ घाँसबासको व्यवस्था गराउन सरकारले नयाँ दिल्लीमा रहेको नेपाली दूतावासलाई निर्देशन दिएपछि हामीले भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यसँग कुराकानी समेत गरेका थियौँ। लाइभ कार्यक्रममा राजदूत आचार्यले भारतमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारका लागि, सहयोगका लागि दूतावासले हटलाइन नम्बर राखेको भन्दै हटलाइन नम्बर पनि दिनुभयो। तर राजदूत आचार्यले दिएको 8929601925 नम्बरमा फोन नै नउठेको गुनासो हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट गरि नै रहे। यस्तै हामीले भारतमा रहेका अन्य देशहरूका रोजगारीका लागि गएका र अन्य नेपालीहरूको उद्धारका लागि सरकारले के गर्दैछ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवसँग पनि कुराकानी गऱ्यौँ। मन्त्री यादवले पनि विदेशमा अलपत्र परेका, अप्ठ्यारोमा परेका, सहयोग चाहिएका नेपालीका लागि सम्पर्क 1141 हटलाइन नम्बर दिनुभएको थियो। यो नम्बरमा बिहान 7 राति 9 फोन त उठ्छ तर समाधानको कुनै उपाय भने दिइँदैन। यी दुइटै विषय र विशेष गरेर भारतमा रहेका विभिन्न सहरहरूका नेपालीहरूले धेरै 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 मेसेज, विभिन्न समस्याहरू सुनाइरहेको परिप्रेक्ष्यलाई जोडेर हामीले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। ठुलो संख्यामा नेपाल रहेको भारतमा कोरोना संक्रमितको संख्या आक्रामक रूपमा बढिरहेको छ। नेपालीहरू रहेका मुख्य सहरमा समेत कोरोनाकै कारण ज्यान गुमाउनेहरू छन्। नेपाल बाहिर धेरै नेपालीहरू रहेको देश, भारतबाट स्वदेश फर्किन चाहने नेपाली, सीमाका क्वारेन्टाइनमा अलपत्र परेका नेपालीका विषयमा हामीले भारत स्थित नेपाल दूतावासका राजदूत निलाम्बर आचार्यसँग कुरा गरेका थियौँ। उनले अलपत्र परेका, समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्न दूतावासले हेल्पलाइन खुला राखेको बताउँदै नम्बर सार्वजनिक गरेका थिए। नम्बर थियो 8929601925। यो नम्बरमा बारम्बार फोन गर्दा पनि सम्पर्क नहुने, फोन नै नउठ्ने गुनासो भारत स्थित नेपालीहरूले गरेका छन्। धेरै नेपालीहरू छौँ, अब हामीलाई पनि अब नेपाल सरकारले केही गरोस् होइन, अब यहीँ हामीले पनि यहीँ पनि कन्ट्याक्ट गर्न खोजिरहेका थियौँ। यहाँ दूतावासले दिएको एउटा कन्ट्याक्ट थियो, हटलाइन नम्बर कन्ट्याक्ट थियो एउटा, त्यसमा पनि हामीले कन्ट्याक्ट गर्न खोज्यौँ तर त्यो नम्बरमा फोनै लागिरहेको छैन। हामीले उनीहरूले भिडियो मेसेजमा दूतावासको फोन नै नउठ्ने भन्दै गुनासो गरेका छन्। हामीले चाहिँ दूतावासलाई केही नेपाल सरकारले केही पहल गर्छ कि भनेर हामीले अस्ति सिधा कुरा जनतासँगको कार्यक्रममा दिएको, दूतावासले दिएको हटलाइन नम्बरमा हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ। न त त्यो हामीले धेरैचोटि सम्पर्क गऱ्यौँ, म लगायत र हामी सबैले सम्पर्क गऱ्यौँ, सबै साथीहरूले हामी लकडाउनको कारण एकै ठाउँमा बस्न नपाए पनि हामी अलग अलग छरेर बसेको भए पनि हाम्रो सधैँ टेलिफोन मार्फत संवाद हुन्छ। हामी सबैले एकैचोटि सबै साथीहरूसँग हामीले कुरा बुझ्यौँ। बुझ्दाखेरि चाहिँ दूतावासले कसैको पनि नम्बर उठाउँदैन। म अहिले दिल्लीको ISBF कलेजमा पढ्दैछु र लकडाउन सुरु भएदेखि नै म आफ्नो घर आउने प्रयास गरेको छु तर अहिलेसम्म जानु पाएको छुइनँ। म बसेको अपार्टमेन्ट पुरै खाली भइसकेको छ र म यहाँ एक्लै फँसिरहेको छु। म नेपाल सरकारसँग अनुरोध गर्दैछु कि मलाई मेरो घर आउनुमा प्लिज हेल्प गर्नुहोस्। मैले एम्बेसीबाट दिएको इमर्जेन्सी नम्बरमा पनि निकै कल गरे तर कहिले पनि सफल भइनँ। म नेपाल सरकारसँग दुई हात जोडी विनम्र अनुरोध गर्दैछु कि मेरो सहयोग गर्नुहोस् र मलाई मेरो घर आउनु दिनुहोस्। हामीले समेत नेपालबाट पटक पटक प्रयास गर्दा राजदूत आचार्यले दिएको हेल्पलाइन नम्बर उठेन। Yeah, good to meet you. Thanks for today. The navigation is currently windy, windstorm.
भारतमा लकडाउन बढेसँगै नेपालीहरूको अवस्था दिनानुदिन कष्टकर बन्दैछ। हामीले नेपाल र भारतको सीमा तथा भारतका विभिन्न स्थानबाट अल्पत्र परेका बिरामी भएर उपचार नपाएका नेपालीले सरकारलाई सुनाइदेऊ भन्दै भिडियो सन्देश पठाएका छन्। यहाँ हामी करिब यहाँ 200 मान्छेहरू छौँ। 200 आज 10 कोरोना पोजिटिभ देखिएको छ। त्यसैले हामीलाई यहाँ बस्न अनि यहाँ हामीलाई बाँच्न धेरै गाह्रो छ हामीलाई यहाँ। त्यही भएर जति सक्दो हामीलाई यहाँबाट उद्धार गर्न गरिदिनु होला। हामी जति बुरु नेपालमा जति भन्नुहुन्छ हामी बस्न तयार छौँ, 1-2 जति भन्नुहुन्छ बस्न तयार छौँ, तर यहाँ हामी कतै पनि सुरक्षित छैनौँ। यहाँ 200 नेपाली हुनुहुन्छ, कहाँ कहाँदेखि आउनु भएको छ, धेरै समस्या छ। हामीहरू यहाँ अहिले 1 लकडाउनमा परिरहेका छौँ। यहाँ खाना छैन, बस्ने व्यवस्था छैन। आजसम्म त बसेको थियो, खाइएको थियो, जति पनि पैसा थियो सम्पूर्ण खर्च भइसकेको छ। अब आज हाम्रो यो लास्ट डेट हो। अब साँझसम्ममा यो हाम्रो रुमबाट पनि निकाल्ने कुरो भइरहेको थियो। कतिसम्म भने सडकमा अल्पत्र परेका उनीहरू बिरामी पर्दा उपचार नपाएर ज्यान गुमाउँदा समेत उनका परिवारले काज क्रिया गर्न पाएका छैनन्। हेर्नेवाला कोही छैनन्, रोडमा बसिरहेको छौँ, कोही पनि हेर्दैनन्। 14 कबिला छ, 1 बुढी आमा छन् साथमा, 1 बुढा बुवा बिति जानुभयो। हामीले उनका लागि केही गर्न पनि पाएको छैन, रोडमा राम्रोसित रुन पनि पाएको छैन हामीले। अहिलेसम्म त्यहाँ रहेका केही नेपालीले सहयोग गरिरहेको भए पनि लकडाउन लम्बिँदै जाँदा सहयोग गर्न सक्ने अवस्था नरहेकाले नेपाल फर्काउन पहल गर्न आग्रह गरिरहेका छन्। यस्तै रोजगारीको लागि भारत बाहेक तेस्रो मुलुक पुगेका नेपालीहरूको अवस्था पनि दयनीय छ। तपाईँले गरे कम्पनीले 6 महिनादेखि घर जानु भन्छु भने कम्पनीले 10,000 लोन तिर्तिमाले पठाइदिन्छु भन्छ। हामीले एक रुपियाँ छैन लोन तिर्ने, रुममा पनि खाना बस्दा पनि। हामी ट्याक्सीमा आएको सरोगे ट्याक्सी हाल्मा सिगर मेन पावर आएको, 1 रुपियाँ पनि छैन। अब यो सरकारले विदेशमा रहेका नेपालीहरूको समस्या सुन्न 1141 नम्बरको हटलाइन स्थापना गरेको जनाए पनि जागिरीबाट निकालिएका नेपालीहरू खाना बस्न पनि समस्या भएको बताइरहेका छन्। गुनासो सुन्न सरकारले राखेका नम्बरमा गुनासो गरे पनि केही सुनवाई नभएको पीडितहरूको गुनासो छ। उता दुबईको इमिरेट्सका ट्याक्सीमा काम गर्ने नेपालीहरूले मङ्गलबार युएस स्थित नेपाल दूतावासमा धरना दिएका छन्। काम नपाएर अलपत्र परेको भन्दै उनीहरूले तुरुन्तै नेपाल फर्काउन माग गरिरहेका छन्। यसअघि नारायणको सहयोगमा कोठा भाडामा बसे पनि समय धेरै भएकाले खानेकुरा समेत अभाव भएको भन्दै उनीहरूले उद्धार गरी नेपाल पठाउन माग गरिरहेका थिए। उनीहरूको धरनापछि दूतावासले पुनः नारायणको सहयोगमा शारजामा बस्ने व्यवस्था मिलाएको जनाएको छ। साथै उनीहरूलाई लकडाउन खुले लगत्तै नेपाल फर्काउने व्यवस्था गर्ने दूतावासले जनाएको छ। दर्शक महानुभावहरू, सुरक्षा चुनौती आफ्नो ठाउँमा छ, सबै सुरक्षित रहनुपर्ने आफ्नो ठाउँमा छ, लकडाउन छ, हवाई जहाजहरू चलेका छैनन्, तर जहाँ जो छ त्यहीँ बस भन्नका लागि जब हरेक देशमा राजदूतावास छन् भने त्यो राजदूतावासले त्यहाँ भएका नेपालीहरूलाई खाने बस्ने व्यवस्था उचित गर्न अत्यन्त जरुरी हुन्छ र मानिसको अवस्था हेरेर यहाँ आवश्यक परे आफ्नो मुलुक आउन पाउने त्यो अधिकारलाई पनि सुनिश्चित गर्न जरुरी हुन्छ। सर्वोच्च अदालतले अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउनु भनेर सरकारलाई आदेश समेत दिइसकेको परिप्रेक्ष्यमा जरुरत परेका मानिसहरूलाई केहीलाई छुट्याएर बुझेर हेरेर आवश्यकताका आधारमा ल्याउने पहल गर्नु अत्यन्त जरुरी हुन्छ। यस विषयमा कुराकानी गर्न यतिखेर हामीले सम्पर्कमा ल्याएका छौँ भारतबाट अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरवी खड्कासँग हामी कुराकानी गर्न गइरहेका छौँ। खड्काजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, अब हामीले दूतावाससँग त कुराकानी गऱ्यौँ, तर तपाईँ विशेष गरेर यो संस्थासँग आबद्ध रहनुभएको छ, सम्भवतः ठुलो नेटवर्क छ तपाईँको संस्थाको, धेरै लामो समयदेखि तपाईँहरू कार्यरत पनि हुनुहुन्छ र विशेष गरेर सत्तारूढ दलसँग अलिकति नजिक रहेको सत्तारूढ दलको समर्थक रहेको अखिल भारत नेपाल एकता मञ्च हो भन्ने मैले बुझेको छु, गलत भए मलाई क्षमा गर्नुहोला वा सच्चाइ दिनुहोला। यो अवस्थामा तपाईँहरूले के गरिरहनु भएको छ, कस्ता कस्ता प्रयासहरू तपाईँले गरिरहनु भएको छ? हामीलाई त यति धेरै म्यासेज, यति धेरै कल आइरहेको छ कि त्यो धानेर साध्य छैन। अब तपाईँहरूको तयारी के छ बताउनुहोस् न।
सर अब अहिले भारतमा चाहिँ नेपालीहरू रोजगार गुमेको छ, भारतमा बसेको नेपालीहरूको यो लकडाउनपछि, र भारत सरकारले पनि एउटा राज्यबाट अर्को राज्यमा चाहिँ त्यहाँका विद्यार्थीहरू, त्यहाँका चाहिँ पर्यटकहरू, त्यसका काम मजदुरहरू, अल्पत्र परेका नागरिकहरूलाई आफ्नो एउटा स्टेटबाट अर्को स्टेटमा लाने अभियान चालेको छ भने भारतमा लाखौँ नेपालीहरूको स्थिति एकदम दयनीय भनेको स्थिति छ, उहाँहरूको रोजगार खोसिएको छ। सर, म यो पृष्ठभूमिमा जाँदै गइनँ, म यो पृष्ठभूमिमा जाँदै गइनँ, तपाईँले भनिनै सके भन्न सके भन्दा मैले देखाउन सके भन्दा भयो अब स्थिति। अब मलाई तपाईँहरूको तयारी के छ, एकदम टु द पोइन्ट जाउँ है सर, एकदम स्ट्रेट फरवर्ड। तपाईँको र मेरो यो कुरा सुनेर आपतमा परेका, अप्ठ्यारोमा परेका मान्छेलाई केही फाइदा भयो भने हामीले गरेको कुराको अर्थ रहन्छ, नत्र यो व्याख्या र विश्लेषणको केही अर्थ रहँदैन। तपाईँहरूको तयारी बताउनु। होइन, हामी फिल्डमा छौँ, हामी फिल्डमा छौँ, लगभग 3000 माथि चाहिँ घर परिवारमा हामी त्यहाँ कार्यहरू गरेका छौँ, र नेपाली दूतावासले केही सम्बन्धले सम्बन्धले गरिरहेका छौँ, र नेपाली दूतावासले पनि आफ्नै तरिकाले कामहरू गरिरहेका छन्, र केही कुराहरू अब हिजो सर सँगै चाहिँ रवि सर सँगैको एउटा उसमा हामीले केही कुराहरू साथीहरूले सुनाउनु भयो, यो जसरी उहाँहरूले काम गरिरहनु भएको छ त्यो खै कसरी भन्नुभयो उहाँहरूले, तर चाहिँ कश्मीरदेखि चाहिँ कन्याकुमारीसम्म नेपाली दाजुभाइहरूको स्थिति एकदमै भयावह स्थिति छ, र त्यसलाई चाहिँ सम्पूर्ण ठाउँमा हामी चाहिँ आर्थिक रूपमा उहाँहरूलाई चाहिँ राज सामग्रीहरू, उहाँहरूसँग स्वास्थ्यसँग जोडिएको कुराहरू, एकल महिलाहरू, जो विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलपत्र परेको होस्टलहरू, पिटीहरूमा जहाँ अलपत्र पर्नुभएको छ उहाँहरूलाई पनि हामी सहयोग गर्न खोजिरहेको छ, र विशेष गरी हामी सत्तारूढ भनेर सरले भन्नुभयो, त्यसपछि हामी विशेष गरी भारतमा चाहिँ सामाजिक रूपमा हामी कार्यहरू गर्छौँ, र त्यो भएको कारणले गर्दा यहाँ थुप्रो नेपालीहरू अलपत्र पर्नुभएको छ, र आनन्द बिहारमा दिल्लीको आनन्द बिहारमा लगभग चाहिँ मेरै नेतृत्वमा 1000 चाहिँ नेपालीहरूलाई चाहिँ नेपाल सरकार र भारत सरकार प्रदेश सरकारसँग पनि सम्बन्ध मैले पठाएको थिएँ, र त्यसको साथसाथै भारतमा अहिले बिहान बेलुका जो ज्यालातारी गर्ने नेपाली समुदाय हुनुहुन्छ, जो प्राइभेट सेक्टरमा काम गर्ने नेपाली दाजुहरू हुन्छ, एकदमै दयनीय पनि छ, एउटा गर्भवती महिलाले चाहिँ एउटा घरमा खान नसक्ने स्थिति छ, एकल महिलाहरूको अवस्था त्यही छ, भारतमा घुम्न फिर्न भनेर आउनुभएका आफन्त भेट्न भनेर आउनुभएको स्थिति त्यही छ, बिरामी परेका नेपाली दाजुहरू यहाँ उपचारको सिलसिलामा जहाँ कि त्यो एकदमै 18 रोगहरूको उपचारको सिलसिलामा आउनुभएका तपाईँहरूको नेटवर्क भारतका सबै राज्यहरूमा छ अथवा कुन कुन राज्यहरूमा छैन त्यसबारे भारतभरि छ? हाम्रो केन्द्रीय अध्यक्ष ईश्वरी भण्डारीको नेतृत्वमा हामी चाहिँ भारतभरि पुरै परिचालन गरेका, हाम्रा चाहिँ हटलाइनहरू पनि हामी चाहिँ लगभग 200 हटलाइनहरू हामी प्रयोग गरेका छौँ, नेपाली दूतावासले आफ्नै तरिकाले गरे होला, र फेरि हाम्रो अर्को कुरा के छ भने भारतमा जति पनि अलपत्र परेको नेपाली नागरिकहरू छन् उसलाई बिना शर्त चाहिँ कमसेकममा चाहिँ नेपालमा आफ्नो देशमा चाहिँ जाने अधिकार बनाउनु पर्छ राज्यले। त्यसो हो भने म एउटा काम मलाई मद्दत पनि गर्नु, तपाईँहरूको फेसबुक पेज छ भने मलाई दिनुहोस्, म दर्शकहरूलाई यो देखाउँछु, तपाईँलाई सम्पर्क गर्नको लागि म अनुरोध गर्न चाहन्छु। एउटा अर्को कुरा, तपाईँहरूको हटलाइन नम्बर, केन्द्रीय हटलाइन नम्बर पनि बताइदिनुहोस्। दूतावासले फोन उठाएको छैन, दूतावासले सकेको छैन होला, पहिला हटलाइन तपाईँहरूको हटलाइन पाउन। मेरो 9995849289 9995849289 र भारतमा जाँदा हुनुहुन्छ हामीलाई चाहिँ सम्पर्क गर्नुहोला, तपाईँलाई एकै मिनट है सर, यसलाई सबै धेरै मानिसहरूले हेर्नुभएको छ, उहाँहरूले टिप्नु पनि पर्छ, कृपया स्क्रिनमा देखाउन सकिन्छ भने प्रयास गरौँ, नभए हाम्रा युट्युबका दर्शकहरूलाई देखाइदिनेछौँ। 9995849289898। अब हेर्नुहोस्, यसलाई तपाईँहरूले अलिकति व्यवस्थित गर्नुभयो भने एकजनाले फोन गर्दा त्यो फोन बिजी हुन्छ, कुनै कल सेन्टरवाला एप्लिकेसन अथवा त्यस्तो कुनै सफ्टवेयर डेभलप गर्नुभयो भने एकैपटक 10-12 मान्छे भोलिन्टियर्सले उठाउन मिल्ने बनाइदिनु भयो भने सजिलो हुन्छ, नत्र एकजनाले फोन गर्दा लाखौँ मान्छेले फोन गर्दा यो सम्भव हुँदैन, यसको लागि पनि तपाईँहरूले सोच्नु होला, यो तपाईँ हाम्रो सल्लाह हो। हामीले चाहिँ 2-250 जति नम्बरहरू गरेका छौँ, प्रत्येक जहाँ जहाँ समस्या छ त्यो क्षेत्रमा चाहिँ एउटा ग्रुपिङ गरेर हामी काम गरेका छौँ, र कतिपय ठाउँमा पीडितहरू हामीसँग आफ्नो नसकेको स्थिति छ, कतिपय हामी पीडितहरूसँग पुग्न नसकेको स्थिति रहेछ, हामीले सबै सहयोगहरू हामी हाम्रो तर्फबाट गरेका छौँ, र सुरुवातदेखि अहिलेसम्म हामी निरन्तर रूपमा त्यो जनताको घर आगामी छौँ। अब तपाईँहरू फेसबुक मार्फत पनि जोडिनु भएको छ, तपाईँहरूको फेसबुक पेज एक्टिभ छ? हामी फेसबुक पेजमा गरेका छौँ, हामी ग्रुपिङ गरेका छौँ, र जाँदा छ हाम्रो चाहिँ अनलाइन छ, र सबै ठाउँमा चाहिँ सङ्गठनका नम्बरहरू छन्। त्यसो भए यो नम्बरमा व्हाट्सएप पनि छ? छ सर, व्हाट्सएपमा म्यासेज पठाए सजिलो तपाईँहरूलाई फोन गर्नुभन्दा, होइन?
होइन सबैको चाहिँ यस्तो हुन्छ त्यो समस्या के हुन्छ भन्दाखेरि कतिपय साथीहरूले चाहिँ सबै कुराहरू बताउन सक्नुहुन्न लोकेसनहरू एक्ज्याक्ट लोकेसनहरू पठाउँदाखेरि हामीले लोकेसन सहित कहाँ बस्नुहुन्छ समस्याहरू के छ सांसदमा के लेखेर बनाउनुहोस् या धेरै समस्या छ र त्यस क्षेत्रका स्थानीय प्रशासन र त्यहाँका रहेका सङ्घ सङ्गठनसँग सम्बन्ध गरेर हामी गरिरहेका तर छ। अब दूतावाससँग तपाईँहरूको सम्बन्ध कस्तो छ? तपाईँहरू दूतावासको क्लोज कन्ट्याक्टमा अथवा नियमित कलमा सम्पर्कमा हुनुहुन्छ? हामी निरन्तर रूपमा सम्पर्कमा छौँ। कतिपय साथीहरूले चाहिँ हटलाइनको हटलाइन नम्बर उठेन स्विच अफ छ भन्ने खालको शिकायतहरू गर्छन्। त्यस्तो तपाईँले हामीले पनि उहाँहरूलाई सुझाव देखाउँछ तपाईँ बरु चाहिँ भातमा रहेका सङ्घ सङ्गठनहरूलाई गरेर चाहिँ हामी कल सेन्टरमा जस्तै गरेर हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ र एक प्रकारले चाहिँ नेपाली दूतावास र भारत रहेका सबै सङ्घ सङ्गठनहरू जसले चाहिँ सुरुदेखि अहिलेसम्म चाहिँ सबै सङ्घ सङ्गठनले साथ गर्नुभएको छ। भारतीय भाइचाराहरूसँग मिलेर हामीले चाहिँ हामी दिल्ली एनसिआरमा मात्र चाहिँ 300 लिएर 350 रेगुलर बिहान साँझ हामी खान पाएका छौँ र भारतीय भाइचारा चाहिँ यहाँका चाहिँ नेपाली सङ्घ सङ्गठन मिलेर र कतिपय ठाउँमा यही खालको अभियान चलोस् भन्ने चाहन्छौँ र घर घर गएर हामी चाहिँ छौँ कहाँ कहाँ के छ र कतिपय ठाउँहरू हामी पुग्न सकेका छौँ। कतिपय ठाउँमा हाम्रा नेटवर्कहरू नभएको कारण गर्दा हामी जान नसकेको कारण भारत भाइचाराहरू भारतीय सङ्घ सङ्गठनसँग हामी मिलेर चाहिँ काम गरेका छौँ। अब यतिखेर हामीले के आवश्यकता देख्यौँ भने जब मुस्किलमा तपाईँहरूले काम गर्नुभयो अथवा मुस्किलमा तपाईँहरू सहयोगी सहयात्री बन्नुभयो भने मानिसले त्यहाँ भएका जति पनि अप्ठ्यारोमा परेका जति पनि नेपालीहरू हुनुहुन्छ मुस्किलमा मद्दत गर्ने जो छ उसलाई बाहेक अरूलाई पुज्नुपर्ने अवस्था हुँदैन। यस अर्थमा तपाईँहरूका लागि यो आफैमा एउटा अवसर पनि हो किनकि सेवाका लागि भनेर संस्था खोलिएको हो। पक्कै पनि त्यसको उद्देश्य त्यहाँ भएका नेपालीहरूलाई सेवा गर्ने नै हो तपाईँहरूको उद्देश्य भन्ने कुरामा मलाई अलिकति पनि डाउट छैन। त्यस कारणले अब आफ्ना संयन्त्रहरू बढाउनुहोला, भोलिन्टियर्सहरू बढाउनुहोला, आएका फोनहरूलाई जवाब दिने प्रयास गर्नुहोला, म्यासेजहरूको जवाब दिने कोसिस गर्नुहोला, एम्बेसीसँग कोअर्डिनेट गर्ने कोसिस गर्नुहोला। केही समय अब यो सार्वजनिक भइसकेपछि तपाईँहरूलाई निरन्तर रूपमा फोनहरू आउन सुरु हुनेछन्। मेरो यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध छ, कृपया भारतमा रहेका बिचल्लीमा परेका धेरै नेपालीहरूलाई समन्वय गर्नमा तपाईँले विशेष भूमिका निर्वाह गर्नुभयो भने साँच्चै नै यो मुस्किल समयमा तपाईँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन हुनेछ म ग्यारेन्टीका साथ भन्छु र यही कार्यक्रम मार्फत हामी त्यसको मूल्याङ्कन अवश्य पनि गर्नेछ। यो वाचा पनि म तपाईँलाई गर्न चाहन्छु र यो अपेक्षा पनि म तपाईँसँग गर्न चाहन्छु सर। धन्यवाद। हस् र हजुर दर्शकहरू भर्खरै हामीले अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्कासँग कुराकानी गऱ्यौँ र यसभन्दा अगाडि दूतावाससँग कुराकानी गरेका थियौँ। त्यो नम्बरमा फोन नउठेको अथवा धेरै गुनासो आएसँगै सो दूतावासको क्षमताभन्दा बाहिर धेरै कलहरू आएको हुन सक्छन् भन्ने हामीले अनुमान गरेर उहाँहरू लगायत अन्य कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर अन्य जति पनि नेपाल र नेपालीको हितका लागि भनेर खुलेका सङ्घ संस्थाहरू छन् सबैलाई एक्टिभ हुन, आफ्नो फेसबुक पेज लगायत आफ्नो व्हाट्सएप नम्बरहरू खुला गर्नु हुनको लागि र आफ्ना भोलिन्टियर्सहरू बढाउन आफ्नो संयन्त्र बढाउनको निमित्त म विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु। जसरी म्यासेजहरू हामीलाई भारतमा रहेका नेपालीहरूबाट आइरहेको छ उहाँहरूलाई निकै ठुलो मद्दतको आवश्यकता छ र सरकारले पनि आवश्यकता हेरेर मान्छेको स्वास्थ्य अवस्थादेखि लिएर अन्य विभिन्न जटिलता हेरेर नेपाल ल्याउने प्रबन्ध चुनिएका छानिएका केही विशेष सिरियस केसहरूलाई नेपाल ल्याउने प्रबन्ध पनि गर्नुपर्नेछ। अन्य देशका राजदूतहरू आफ्ना देशका नागरिकलाई हामीले लिएर गयौँ भनेर छाती ठोकेर हवाई जहाजको बाहिरपट्टि उभिएर फोटो हालिरहेका छन् विभिन्न देशका राजदूतहरू। हामी नेपालीले पनि विभिन्न देशमा रहेका हाम्रा राजदूतहरूले पनि हाम्रा देशका नागरिकलाई जहाजभरि दुःख परेका नेपालीलाई हामीले यसरी पठायौँ नि भनेर जहाज बाहिर फोटो हालेको हेर्न हामी लालायित छौँ, हामी प्रतीक्षारत छौँ। दुःख पर्दा आफ्नो घर आउन पाउनु हरेक मान्छेको कर्तव्य हो। रोग नसरोस् भन्नका लागि आइसोलेसनमा बस्ने, क्वारेन्टिनमा बस्ने ती सम्पूर्ण नियम पालना गर्छु भन्दा भन्दै पनि यदि आवश्यक परेका अत्यन्त दुःख पाएका र अत्यन्त संवेदनशील समस्यामा परेका मानिसहरूलाई मुलुक ल्याउन सकिन्न भने यस्तो मुस्किलमा पनि आफ्नो राज्य आफ्नो देश आउन आफ्नो घर आउन पाइएन भने योभन्दा दुःखद अरू विषय केही पनि हुन सक्दैन। सबैलाई सकिन्न होला तर केसेस हेरेर छानेर चुनेर दुःख धेरै पाएकाहरूलाई ल्याउन नसक्ने भन्ने कुरै छैन। हाम्रो राष्ट्रिय ध्वजावाहक उडोस् र दुःख पाएका नेपालीहरूलाई स्वदेश फिर्ता ल्याई आवश्यक चेक जाँच गरेर क्वारेन्टिनमा राखेर स्वास्थ्य परीक्षण गरी घर पठाओस्। यति अपेक्षा आफ्नो देशबाट एउटा नागरिकले गर्न पाउँछ।
थप न्यूज का हमारे वेबसाइट www.news24nepal.com में जानू होगा। साथ ही हमें फेसबुक ट्विटर और यूट्यूब में फलो कर सकूने। हमारे पात्र को मोबाइल एप्लिकेशन में गई गाली वा ताली शीर्षक में गए आपको अमूल्य मत तपाईं राख्न सक्नुहुने छ। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।